संपूर्ण मेम्ब्रा सरहरुलाई नमस्कार, म रमेश जायसवाल। आज यस भिडियोमा लजिकल कनेक्टिभ्सको कन्जक्सन, डिजक्सन, कन्डिसनल, बाय कन्डिसनलहरूमध्ये कन्डिसनलको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेलायकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। यसमा के छ भने क्लोज भनेको ट्रुथ हो र ओपन भनेको के हो, फाल्सो। यसको डिस्कसन यहाँ गरिएको छ। यसरी यस्तो हेरेर तपाईँ पनि जियोजेब्रामा डाइनामिक फाइल बनाउन सक्नुहुनेछ। त्यसको लागि मैले यो डेमो भिडियो लिएर आइरहेको छु कि म जस्तै प्रयास गरेछु, तपाईँ पनि प्रयास गर्नु होला। यदि गर्न सक्नु भएन भने युट्युबको च्यानलमा तल गएर कमेन्ट गरिदिनु होला कि प्रोटोकल भिडियो चाहियो। अवश्य नै म्याक्सिमम् सरहरूको प्रब्लम आयो भने कन्स्ट्रक्सन गर्दाखेरि अवश्य नै यसको कन्स्ट्रक्सन प्रोटोकल अपलोड हुनेछ। लेट्स अब हामी स्टार्ट गरौँ। फर्स्ट अफ अल यहाँ के छ, ट्रुथ फाल्स भनेको टुबाट टीबाट फाल्समा गयो भने रिजल्ट के आउँछ, फाल्स आउँछ। फर्स्ट अफ अल मैले स्टार्टिङदेखि गर्छु। यहाँ ट्रुथ भयो भने लाइट के हुन्छ, बल छ। जस्तै यहाँ लाइट बल्यो, जस्तै फर्स्ट के छ, ट्रुथ ट्रुथबाट ट्रुथ गयो के हुन्छ, ट्रुथ नै हुन्छ। यसको बेसिक जनै इक्जाम्पलहरू दिन सक्नुहुनेछ, ठिक छ। यहाँ ट्रुथबाट ट्रुथ गयो, ट्रुथ हुन्छ यो ट्रुथ टेबलमा। त्यसपछि ट्रुथबाट केमा गयो, फाल्समा गयो। ट्रुथबाट फाल्समा गयो, हाम्रो रिजल्ट के आउँछ, फाल्स हुन्छ, जुन बल बल्दैन। तेस्रो कुरा, यो ट्रुथ छ यो फाल्स छ, भनेको फाल्सबाट ट्रुथमा गयो भने के हुन्छ, बल छ। हेर्नु, यो लाइट, यो कनेक्सन, यो के छ, ओपन छ, तर यो वेयर यहाँबाट कनेक्टेड भएर यो क्लोज छ नि, त्यही कारणले हेर्न सक्नुहुनेछ। यसरी कनेक्टेड भएर बल्ब के हुन्छ, बल छ। अर्को चौथो के छ, दुइटै के भइहाल्यो, क्लोज भयो भने त्यही पनि के हुन्छ, बल्ब बल छ। किनकि यो पनि क्लोज छ भने यतातिर के हुन्छ, अन हुन्छ नि त लाइट, यता पनि हुन्छ यता पनि हुन्छ। यसरी कुनै दुइटै फाल्स हुँदाखेरि पनि के हुन्छ, ट्रु हुन्छ, र बल्ब के हुन्छ, बल छ। यसरी डाइनामिक फाइल तपाईँहरू पनि बनाउन सक्नुहुनेछ। मैले पनि कोसिस गरेर बनाएको छु। यदि तपाईँले बनाउन सक्नु भएन भने तलको युट्युब च्यानलमा गएर कमेन्ट गरिदिनु होला, र यो भिडियोलाई लाइक गरिदिनु होला, र यो सम्पूर्ण म्याथमेटिक्स टिचरहरूलाई सेयर गरेर अवश्य नै सहयोग गरिदिनु होला। किनकि हामीले डाइनामिक फाइल बनाएर अबको कोरोना पछिको दिनमा हामी विद्यार्थीहरूलाई डाइनामिक फाइल प्रेजेन्ट गरेर थप भिजुलाइज तरिकाले म्याथमेटिक्सलाई टिचिङ गर्ने प्लानिङमा छौँ। त्यही कारणले यस्तो डाइनामिक फाइलहरू आफै कन्स्ट्रक्ट गर्न सक्नुहुनेछ। यदि गर्न सक्नुहुने सक्नुहुन्न भने कमेन्ट गरिदिनु होला यसको डाइनामिक फाइलको भिडियो।